नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। ढुङ्गा नहुँदा महाकाली पुलको काम प्रभावित, दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्न कठिन, सरकारले ढुङ्गा ल्याउने व्यवस्था गर्नुपर्ने माग। बागलुङको काटेखोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउँदै, ढाँचा फाटेर घर छाडेकाले घर पाउँदै 10 घर परिवार दङ्ग। गुल्मीमा न्यायिक समितिमा आउने विवाद समाधान गर्न जनप्रतिनिधिलाई दिइयो तालिम, मेलमिलाप गराउन सहज हुनेमा स्थानीय सरकार विश्वस्त। कपिलवस्तुको राजापानी सामुदायिक वनमा पर्यटकको आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। र परनिर्भरता हटाउन तात्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका, पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सम्भावनाको खोज हुँदै पूर्वाधार निर्माण गरेर पर्यटक तानिँदै। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। महाकाली नदीपारीको दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्ने पुलको काम ठूला ढुङ्गाको अभावमा प्रभावित भएको छ। पुलको दुवैतर्फ निर्माण हुने पोखरीको तटबन्ध बनाउन ठूला ढुङ्गाको अभाव भएको हो। 4 लेनको पुल निर्माण स्थलमा महाकालीको चौडाइ 2 किलोमिटर छ। पुलको लम्बाइ भने 800 मिटर मात्रै छ। नदीलाई पुलको लम्बाइ भित्र बगाउन दुवैतर्फ झण्डै 5.5 किलोमिटर लामो तटबन्ध बनाउनु पर्दछ। त्यसैका लागि ठूला ढुङ्गा आवश्यक परेको हो। ढुङ्गा नहुँदा काम नै अघि बढ्न सकेको छैन। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका र महाकाली नगरपालिका जोड्ने नेपालकै ठूलो लगानीमा निर्माणाधीन महाकाली 4 लेनको पुलको काम ठूला ढुङ्गा नपाएर प्रभावित भएको छ। नगरपालिकाको वडा नम्बर 12 ओदाल स्थित महाकाली नदीमा निर्माणाधीन पुलको तटबन्ध बनाउने काम ढुङ्गाकै कारण रोकिएको हो। पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने योजना छ। नदीको पारी र वारी गरी दुवैतर्फ 2700 मिटर लम्बाइ भएको बाँध निर्माण गर्नुपर्ने ठेक्कामा उल्लेख छ। पुलको दुवैतर्फ 1.2 वर्ग किलोमिटर क्षेत्रफलका 2वटा पोखरी समेत निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। ढुङ्गा नपाएर काम रोकिएकाले सरकारले पहल गर्नुपर्ने माग स्थानीयको छ। महाकाली पुलको भौतिक प्रगति 68% भइसकेको र पुलको दुवैतर्फ पोखरी निर्माण गर्दा 260 किलो भन्दा ठूलो ढुङ्गा चाहिने भएकाले धेरै प्रयास गरेर पनि ढुङ्गा ल्याउन नसकेको कारणले कामको प्रगति रोकिएको कुमार श्रेष्ठ निर्माण कम्पनी तथा चाइना फ्युल कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। यो महाकाली पुल हालसम्म भौतिक प्रगति 68% भइसकेको छ। वित्तीय प्रगति लगभग 62-63% भइसकेको छ
यसमा अहिले हाल यो ढुङ्गा जुन हामीले पोखरी निर्माण गर्नुपर्ने छ दुवैतर्फ गाइडबन्ड 5200 मिटर गाइडबन्ड बनाएर त्यहाँ पोखरी त्यो सोको निर्माणको लागि 250 किलो 260 किलोभन्दा ठुलो ढुङ्गा चाहिनेमा ढुङ्गा ल्याउन नसकेको हुँदाखेरि अहिले चाहिँ हामीले धेरै प्रयास गरेर पनि 10-12 हजार घन्टा मात्रै ढुङ्गा ल्याउन सकेको अहिलेसम्म। यसको कारणले गर्दाखेरि चाहिँ अहिलेको प्रगति चाहिँ रोकिएको अवस्था छ पोखरी निर्माणको चाहिँ। यो ढुङ्गाको लागि हामीले धेरै नगरपालिकादेखि लिएर हाम्रो पुल अफिसकोदेखि लिएर धेरै ठाउँ पहल गरिसकेका छौँ, तर अब चुलेको समस्या अनि खानीको अभावको कारणले गर्दाखेरि ढुङ्गा चाहिँ ल्याउन नसक्ने अवस्था भएको छ र यसको कारणले गर्दाखेरि पोखरी निर्माण कार्य चाहिँ लगभग बन्द जस्तो नै छ। स्थानीय तहमा रहेका खोलामा प्रशस्त रूपमा ढुङ्गा भए पनि स्थानीयले विरोध गरेपछि ढुङ्गा ल्याउन नसकेको कम्पनीको भनाइ छ। सरकारले पुल निर्माणलाई प्राथमिकतामा राखेर मन्त्री परिषदको निर्णय गरी ढुङ्गा ल्याउने वातावरण सिर्जना गर्नुपर्ने आयोजनाको माग छ। यो महाकाली पुल आयोजना कुल ढुङ्गा चाहिएको 1,41,000 घनमिटर ढुङ्गा चाहिरहेको हामीलाई 257 किलोको ढुङ्गा मोटादेखि 30% हामीलाई अलिक सानो ढुङ्गा भयो भने पुग्छ। यो ढुङ्गा चाहिँ मेन गरेर हाम्रो चाहिँ यो राउटेला खोला, यो माथिको अरू खन्ने खोला, यो कामिटाटी खोला, यिनीहरूमा ढुङ्गा प्रशस्त रूपमा छ, तर त्यो ढुङ्गा चाहिँ हामीलाई त्यहाँ ल्याउन दिइरहेन। जुन आइई गरेको छ यिनले आइईएमा पनि त्यो ढुङ्गा निकाल्न दिइरहेको छ, हामीले पनि बीच भागबाट ढुङ्गा निकालिरहेको छौँ, किनार नदीको किनार भागबाट ढुङ्गा निकालिरहेनौँ। त्यही पनि यिनले हामीलाई चाहिँ अब त्यो ढुङ्गा ल्याउनलाई चाहिँ हामीलाई सहज वातावरण गरिदिएको छैन कि। यो चाहिँ मेन कुरा भनेको हामीलाई चाहिँ यसलाई जसरी पनि अब जसरी यसले मजगाउँ विमानस्थललाई जति उच्च प्राथमिकता दिएर गरे, यस्तै गरी हाम्रो महाकाली पुल आयोजना प्राथमिकता दिएर चाहिँ यसलाई क्याबिनेट निर्णय गरिदिनु पर्यो, नत्र यो हामीले चाहिँ ढुङ्गा ल्याउन हामीलाई चाहिँ सहज छैन। यहाँ चाहिँ सहज रूपमा हामीले ढुङ्गा ल्याउनलाई त्यही क्याबिनेट निर्णय गरिदिनु पर्यो कि यसको डिजाइन चाहिँ चेन्ज गरिदिनु पर्यो, अरू कुनै विकल्प छैन। एउटा ठुलो गौरवको योजना 4 लेनको पुल बनिरहेको छ र अब त्यहाँ 4 लेनको पुलको छेउमा जुन ठुलो पानीका तलाउहरू बनिरहेका छन्, त्यहाँ ठुलो ढुङ्गाको अभाव भएको भन्ने कुरो सुनिरहेको छ र अब त्यो सुनिराख्नुभन्दा पहिला पनि अब ठेकेदारदेखि लिएर अब निर्माण व्यवसाय सङ्घदेखि लिएर जिम्मेवार पक्षले पहिला पनि अब त्यो स्रोतहरू हामी कहाँबाट उपलब्ध गराउँछौँ भन्ने कुरोलाई पनि मध्यनजर गरेर आफूले त्यो व्यावहारिकता गर्नु पर्थ्यो कि पहिल्यै भन्ने जस्तो पनि लागिरहेछ। अब जसरी हाम्रो भीमदत्त नगरपालिका परिसरबाट भए जतिको मानौँ अब वन जङ्गलदेखि लिएर एक किसिमको दोहन हुने खालको पनि ढुङ्गासम्म पनि भीमदत्त नगरपालिकाले पर्याप्तता गराइसके पश्चात पनि अब त्यहाँ ढुङ्गाको अभाव भएको भन्ने सुनिरहेको छ। अब त्यसलाई अब जिम्मेवारीका आधारले एउटा भीमदत्त नगरपालिकामा त जिम्मेवारी नरहेर र निर्माण व्यवसाय सङ्घ र त्यहाँ काम गरिरहेको अन्य निकाय र पुल आयोजनादेखि लिएर हिजोका दिनमा 4 लेनको पुल बनाउँदा हामीले त्यो इस्टिमेट बनाउँदाखेरि पनि त्यो ढुङ्गा हामीले कहाँबाट ल्याउने भन्ने कुरो पनि त्यहाँ खुलाउनु पर्थ्यो कि भन्ने जस्तो, किनकि अब मापदण्ड त्यहाँ विभिन्न कुराहरूको लेखाजोखा त पहिला नै भएको हुनसक्छ र हामीले जहाँ जसरीबाट भयो पनि ढुङ्गा हामीले उपलब्ध गराएर बनाउनुपर्छ भन्ने खालको योजना र अब त्योसँगको रकम पनि जुटाउनु पर्ने थियो। अब त्यो नभएर अहिले आएर अब आधा काम भइसकेपछि ढुङ्गाको अभाव भइरहेको छ भन्ने कुरो सुनिन आउँदाखेरि हाम्रो सबै खालका योजनाहरू पूर्व तयारीका साथ दिगो रूपमा हुँदैन रहेछन् भन्ने किसिमको पनि हामीमा बुझाइआएको छ। मैले भनिहालेँ नि, यदि हामीले वन वातावरणसँग पनि हामीले समन्वय गरेर भीमदत्त नगरपालिकाको सूर्य क्षेत्रमा भइरहेका ती स्रोतहरूलाई समेत हामीले सहयोगको रूपमा उहाँलाई प्राप्त गराइसकेको छ र अब तत्पश्चात पनि अब अपुग भयो भनिसकेपछि भीमदत्त नगर परिसरभित्र त्यति ठुलो ढुङ्गाहरू छैन। त्यही भएर भने नि जो सुरुको निर्माण व्यवसाय र सरकारसँग जुन त्यहाँ योजनाको जो सुरुकै मापदण्ड थियो त्यसमा यति ठुलो ढुङ्गाहरू प्रयोग गर्नुपर्छ र अनि त्यो कहाँबाट पर्याप्त गर्ने खालको भन्ने कुरो पनि त्यतिखेरै पत्ता लगाएर गर्दा ठिक हुन्थ्यो कि अब अहिले आएर त्यो समाधान हुने कुरो होइन नि त। गत 2074 साल भदौदेखि सुरु भएको निर्माणको अवधि 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइसकेको छ। ब्रह्मदेव र बेदकोट क्षेत्रका खोलाहरूबाट मात्रै झण्डै 1.5 लाख घनमिटर ठुला ढुङ्गा उपलब्ध हुन नसक्ने भएकाले आयोजना कार्यालयले विकल्प सोच्नुपर्ने कुरा पनि उठेको छ। बागलुङको काटेखोला गाउँपालिकाको काउलेबासी जमिनको धाजा फाटेर घरबार विहीन भए। सरकारले 10 घर परिवारलाई त्यहाँबाट हटायो। धेरै अरूको घरमा भाडामा बस्न बाध्य भए। धेरैले फेरि काउलेबासीमा बस्ने चाहना पूरा नहुनेमा चिन्तित थिए। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाएसँगै काउलेबासीको खुसी फर्किएको छ। धाजा फाटेको क्षेत्र भन्दा केही पर भए पनि बस्ती बन्दैछ। भाडामा 3 वर्षदेखि बस्दै आएकाहरू आफ्नै घर पाउने भएसँगै दङ्ग छन्। बागलुङबाट पालेका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट।
3 वर्ष पहिले घरको जग नै मासिने गरी जमिनको धाँजा फाटेपछि गाउँ छाडेका बागलुङको काठे खोला गाउँपालिकाका वीरबहादुर दमाई अहिले नयाँ घरको मझेरीमा ढुङ्गा बिछ्याउँदैछन्। सेताम्मै कपाल फुलेका उनी हतौडा लिएर ससाना ढुङ्गा मझेरीमा मिलाइरहेका छन्। 3 वर्षदेखि अर्काको घर भाडामा लिएर बसेका दमाईलाई नयाँ वर्षको पहिलो महिनामा नै नयाँ घरमा भित्रिने इच्छा छ। वैशाख महिनाभर नयाँ घरमा सर्ने तर्खर उनले गरेका छन्। सोही अनुसार उनको घर बनिरहेको छ। 3 वर्ष अघि जमिन भाँसिएर विस्थापित भएका काठेखोला गाउँपालिका 5 बिहु काउलेका 10 परिवारका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती निर्माण गरिरहेको हो। निर्माणाधीन एकीकृत बस्तीमा उनले पनि घर पाउँदैछन्। काउलेमा बन्न लागेका सबै घर पाउने विस्थापित उत्तिकै हौसिएका छन्। आफ्नो भाग लाग्ने घरको रेखदेख र स्याहार गर्न उमेरले 60 कटेका वीरबहादुरलाई खुब जाँगर चलेको छ। छिटो हातमा छिटो सार्नु राम्रो लाग्थ्यो नि, भाडा तिर्न सक्थेन। जानु त परिवार छ, अब 4 भाइ छोरा 2 पनि छोरी हुन्, किन बुढाबुढी मात्रै छन्। 2 वर्ष भयो। 2074 सालमा जमिनको धाँजा फाटेर बस्ती नै जोखिममा परेपछि भाँसिएको जमिनभन्दा केही पर नयाँ ठाउँमा बस्ती स्थानान्तरण गरिएको हो। प्राधिकरणले एकीकृत बस्ती निर्माण गर्ने भनेपछि वडा कार्यालयले 22,50,000 रुपैयाँ खर्चेर एकै ठाउँमा जग्गा उपलब्ध गराएको थियो। दाताको सहयोग समेतले जग्गा खरिद गरेपछि सुरु भएको एकीकृत बस्ती निर्माणको काम अन्तिम चरणमा छ। 7 घर बनिसकेको छ र 3 घर निर्माणाधीन अवस्थामा छ। बिजुली, खानेपानी, सडक, ढल र सरसफाई लगायतका संरचना निर्माणको काम भने बाँकी नै छ। ठुलो बाढी आयो, बर्सात आयो र यो बर्सातले पहिरो गयो। पहिरो गइसकेपछि यो काउले क्षेत्रमा एउटा निश्चित भूगोल छेदविच्छेद भयो। त्यहाँ भएका बस्तीहरू त्यहाँबाट बाहिर सार्नुपर्ने अवस्था आयो र स्थानीय सरकार र विभिन्न दात्री निकायहरू, शैक्षिक सङ्घ संस्थाहरूको पहलमा, अगुवाईमा र यो वार्डको पनि अगुवाईमा नमुना बस्ती विकास कार्यक्रम राज्यले पनि स्वीकृति गरेर कार्यक्रम कार्यान्वयनमा आइसक्यो। विभिन्न घरहरू बनिरहेको छ र यो एकातिर यसको सकारात्मक पक्ष छ। जुन जमिनको स्ट्रक्चर अत्यन्त फरक किसिमको थियो, जहाँ बस्ती बस्न योग्य थिएन, त्यहाँबाट भोलि पनि त्यस्ता घटनाहरू घट्न सक्थ्यो। जुन नयाँ बस्ती विकास भएको छ त्यसमा भू धरातल हामीले सरस्वती हेर्दा अनुकूल छ र सबै घरहरू एकै प्रकारका छन् र एकै प्रकारको घर हुँदा र एउटै किसिमको वातावरण हुँदाखेरि एउटै किसिमको लर्निङ हुन्छ र सामाजिक भावनाको विकास हुन्छ। यो एउटा पक्ष हो। तथापि आफ्नो जमिन छोडेर पृथक जमिनमा जाँदै गर्दा जुन घर पाउने लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई केही असल हुनु स्वाभाविकै हो जस्तो लाग्छ। पीडितलाई घर हस्तान्तरण गरेपछि पनि ती संरचनाहरू निर्माण गरिने आयोजनाले जनाएको छ। जमिन भाँसिएपछि काउलेका 14 घर परिवार विस्थापित भएका थिए। वडा कार्यालयले मध्य पहाडी लोकमार्गको छेउमा 5 रोपनी 12 आना जग्गा 33 लाख रुपैयाँमा खरिद गरेर पीडितलाई कित्ता काट गरी जग्गा हस्तान्तरण गरेको थियो। जग्गाका लागि प्राधिकरणले दिएको 20 लाख रुपैयाँमा अरू ऋण थपेर जग्गा किनिएको थियो। पूर्ण विस्थापित भएका 10 घरलाई 9 आनाका दरले जग्गा उपलब्ध गराई घर निर्माण गरिएको हो। सुरुमा 14 घर विस्थापित भए, तर त्यो 14 घरमध्ये 4 घर कहीँ कतै आफ्नो जग्गा जमिन घरकोट भएका भएर अन्त्यमा हामी 10 घरलाई घडेरी व्यवस्थापन गऱ्यौँ। प्राधिकरणबाट प्रत्येक घडेरीको 2 लाख रुपैयाँ र हामीले यहाँको जग्गा चाहिँ 6 आना भनेमा हामीले अहिले 9 आना दिएका छौँ। 22,75,000 को टोटल जग्गा उनीहरूलाई व्यवस्थापन गऱ्यौँ र प्राधिकरणमा हामी धेरैचोटि धाएर त्यहाँको अहिले निर्माणको लागि घर बनाउनको लागि एक घरको लागि 3 लाख रुपैयाँ र पूर्वाधारको लागि एक घरको लागि 4 लाख रुपैयाँको दरले काम भइरहेको छ। तिनीहरूलाई चाहिँ सुरुदेखि हालसम्म नियमित रूपमा त्यस ठाउँमा खटेर उनीहरू विस्थापित परिवारलाई साथ दिएर वार्ड कार्यालय म व्यक्तिगत वार्ड अध्यक्ष मेरो टिम सबैले खटेर काम गरिरहेका छौँ र अब केही दिनमै हप्ता 10 दिनमै उनलाई नयाँ भवनमा प्रवेश गराउँछौँ। 10 परिवार भन्दा बढीको बस्ती निर्माणका लागि प्राधिकरणले बजेट गाउँपालिकामा पठाएको थियो। एकीकृत बस्तीमा निर्माण भएका घरहरूका लागि अन्य लाभग्राहीले जस्तै प्रति परिवार 3 लाखका दरले प्राधिकरणले उनीहरूलाई पनि निजी आवास निर्माण अनुदान उपलब्ध गराएको हो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले शिक्षा क्षेत्रको परिवर्तनमा स्थानीय तहको भूमिका
कस्तो हुनुपर्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। शिक्षामा जनप्रतिनिधिहरू आएपछि जति हुनुपर्ने हो त्यो अलिकति नभएको हो कि जस्तो जनताहरूले फिल गरे जस्तो लाग्छ। किनभनेदेखि अब शिक्षाको क्षेत्रमा प्रतिनिधिहरू आइसके पछाडि त गभर्मेन्ट स्कुलहरूमा अलिकति डेभलप हुनुपर्ने, अलिकति चेन्ज हुनुपर्ने हो नि त। त्यो चाहिँ अलिकति नभएको हो कि जस्तो। अनि अलिकति प्राइभेट स्कुलहरूलाई नै अहिलेको स्टुडेन्ट अभिभावकहरूले पनि प्राइभेट स्कुलहरूलाई फोकस गरेको जस्तो लाग्छ क्या मेरो विचारमा। र त्यसका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्कुललाई अलिकति डेभलप गर्नुपर्यो। स्कुलको हरेक गतिविधिहरू, स्कुलका टिमहरू, टिचरको टिमदेखि लिएर समितिदेखि लिएर त्यसमा चेन्ज गर्नलाई के गर्न सकिन्छ भनेर त्यसको चाहिँ एउटा समिति गठन गरेर केही न केही चेन्ज गर्नका लागि चाहिँ कुनै ठोस निर्णय निकाल्नु पर्यो र स्कुललाई अलिकति डेभलप गर्नु पर्यो। अलिकति हाम्रो समाजमै जनचेतना बढाउनुपर्छ र त्यो चेतनाले मात्रै शिक्षा यो हो र शिक्षाले गर्दा चाहिँ आफ्नो जीवन स्तर र सबै कुरामा के भन्नु जीवन स्तर उकास्न सकिन्छ भन्ने कुरा। शैक्षिक क्षेत्रलाई उजागर गर्न यहाँका प्रत्येक स्थानीयले संरचना बदलेर मात्रै हुँदैन, हामीले संस्कार बदल्न जरुरी छ। प्लस मैले यो भन्नको अर्थ के भने घर घरमा आफ्नो शिक्षा क्षेत्रमा लाग्ने भावी आफ्नो बालबच्चा भनौँ भावी कर्णधारहरूलाई कस्तो बाटोतिर लगाउने र स्थानीय सरकारसँग आफूले माग के राख्ने र चाहिँ उनीहरूलाई कसरी घचघच्याउने भन्ने चाहिँ एकदमै अभिभावकको चाहिँ भूमिका चाहिँ हुनसक्छ है। सक्दो वर्ष स्वास्थ्य र शिक्षामा एकदम चाहिँ हाम्रो निःशुल्क नेपाल सरकारको निःशुल्क हुनु पर्यो। एकदम गरिबहरूले एकदम स्वच्छमा सुखमा अनि एकदम धुनी बनाउन भनेपछि एकदम शिक्षा र स्वास्थ्यमा एक नम्बरमा चाहिँ मेरो निःशुल्कमा आउनु पर्यो नेपाल सरकारले। त्यसमा नभएर पनि शिक्षामा एकदम हाम्रो पाठ्य पुस्तक विद्यार्थीको अब परीक्षा सिद्धियो, परीक्षा त्यो सिद्धिँदा बित्तिकै तुरन्त पाठ्य पुस्तक ल्याएर हाम्रो स्टारमा आउनु पर्यो एक नम्बरमा। विद्यार्थीलाई एक नम्बरमा घाटा नहुने गरिकन तुरन्तै पठन पाठनमा चाहिँ तुरन्तै चाहिँ पाठ्य पुस्तक तयार हुनु पर्यो। त्यसमा पाठ्य पुस्तक तयार भएपछि विद्यार्थीहरू चाहिँ सफलता हुन पाउँछन्। गाउँलाई नै अधिकार दिएको छ किनभने जुन स्कुल जुन गाउँमा छ त्यहाँको अभिभावकले त्यहाँका नेताले हेर्नलाई केन्द्रले पनि दिए, तर यहाँका नेताहरूले पार्टीगत मेरो पार्टीको शिक्षक हो भने त्यो 10 दिन स्कुलमा नआए पनि उसलाई केही नहुने होइन, त्यही राजनीतिकरण गरेर यो शैक्षिक संस्थालाई बिगारे। त्यसमा स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। को टिचर पढाउन आउँछ आउँदैन होइन, ऊ रेगुलरिटी छ कि छैन, विद्यार्थीलाई राम्रो पढाइराखेछ छैन। जुन शिक्षा समिति छ नगर स्तरीय स्थानीय सरकारले बनाएको त्यसले हेर्नुपर्ने हो। राजनीतिकरण धेरै देखिएको छ र अर्को कुरा के छ भने शिक्षकहरू टाइममा आएको छैन स्कुलमा र कुनै गतिविधि स्थानीय तहमा जुन छ कुनै खास गरेर स्पेसल भूमिका नगरपालिकाको र वार्ड अध्यक्षको देखिएको छैन। शैक्षिक अवस्था सुधार्नको लागि यहाँ शिक्षा समिति जुन छ त्यो शिक्षा समितिलाई कन्टिन्यू एउटा नीति निर्देशन हुनुपर्छ। त्यसको लागि अनुगमन टाइममा समय समयमा अनुगमन गर्नुपर्छ। स्थानीय सरकारले स्थानीय तहले एउटा योजना बनाएर तपाईँ जस्ता शैक्षिक सरकारवाला मान्छेहरूसँग बसेर योजना बनाएर त्यो योजनालाई ठोस ढङ्गले कार्यान्वयन गर्ने प्रतिबद्धता र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने प्रयास प्रयत्न पहल गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। शैक्षिक रूपान्तरणको प्रथमत योजना बनाउने, त्यसलाई रणनीति रूपमा परिणत गर्ने, त्यो रणनीतिलाई कार्यान्वयन गर्ने र खास गरी त्यो रणनीतिलाई नियन्त्रण गर्ने मेकानिजम पहिले बनाउने। मेकानिजम तयार भइसकेपछि उसले कार्यान्वयन सुरु गर्छ र निरन्तर चाहिँ उसले गुणस्तर सुधारका लागि त्यो कार्ययोजनालाई चाहिँ निरन्तर रूपमा चाहिँ उद्देश्यमूलक बनाएर अगाडि लग्यो भनेदेखि स्थानीय तहले शैक्षिक रूपान्तरण गर्न सक्छ। त्यो कुरा सम्भव छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा नहुँदा महाकाली पुलको काम प्रभावित, दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्न कठिन, सरकारले ढुङ्गा ल्याउने व्यवस्था गर्नुपर्ने माग।
बागलुङको काटेखोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउँदै धाजा फाटेर घर छाडेकाले घर पाउँदै 10 घर परिवार दङ्ग। गुल्मीमा न्यायिक समितिमा आउने विवाद समाधान गर्न जनप्रतिनिधिलाई दिइयो तालिम, मेलमिलाप गराउन सहज हुनेमा स्थानीय सरकार विश्वस्त। कपिलवस्तुको राजापानी सामुदायिक वनमा पर्यटकको आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। र परनिर्भरता हटाउन तात्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका, पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सम्भावनाको खोज हुँदै पूर्वाधार निर्माण गरेर पर्यटक तानिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा आउने सामान्य समस्यालाई स्थानीय सरकारले नै समाधान गर्नुपर्ने भन्दै न्यायिक समिति गठन गरेको छ। ससाना झगडा र विवाद सोही समितिले निरूपण गर्ने भनेर ऐनमा नै व्यवस्था गरियो। तर समितिमा रहने मेलमिलापकर्ता वा समितिसम्म पुग्नु अघि नै विवाद मिलाउने व्यक्तिको अभाव भने खड्किरहेको छ। त्यसैलाई ध्यानमा राख्दै पछिल्लो समय स्थानीय सरकारले मेलमिलापकर्ता उत्पादन गर्न थालेका छन्। अर्थात् स्थानीयलाई नै मेलमिलाप कसरी गराउने भन्ने तालिम दिएर मेलमिलापकर्ता बनाउन थालेका छन्। गुल्मीको इस्मा गाउँपालिकाले पनि यस्तै तालिम दिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिकाले सामान्य विवादलाई गाउँस्तरमै मेलमिलापको माध्यमबाट समाधान गर्न जनप्रतिनिधिलाई 48 घण्टे मेलमिलाप सम्बन्धी तालिम प्रदान गरेको छ। इस्मा गाउँपालिकाको आर्थिक सहयोगमा ग्लोबल एडभोकेसी नेपालको प्राविधिक सहयोग र सुशासन तथा क्षमता विकास नेपालको आयोजनामा गाउँपालिकाका प्रमुख तथा उपप्रमुख सहित वडाध्यक्ष, कार्यपालिकाका सदस्य तथा वडा सदस्यहरूलाई तालिम प्रदान गरिएको हो। जनप्रतिनिधिहरूले वस्तु स्तरमा परम्परागत तरिकाबाट थुप्रै विवादको निरूपण गर्ने गरेका थिए। तर तालिमले पुरानो पद्धतिलाई अझै व्यवस्थित बनाउने काम गरेको सहभागीको प्रतिक्रिया छ। जो हामी जब जनप्रतिनिधि भयौँ र गाउँमा आउने विभिन्न खालका समस्याहरू चाहिँ हामीले हेर्नुपर्ने थियो। तर हिजो हामीले हेर्दाखेरि व्यावहारिक रूपमा हेरेका थियौँ। तर अहिले जुन हामीले चाहिँ यो मिलाप सम्बन्धी तालिम लियौँ, यो तालिमबाट विधिहरू अरू पनि रहेछन् र ती विधिहरू मार्फत पनि हामीले चाहिँ सुल्झाउन सकिने रहेछ भन्ने अनुभूति भयो र तालिम राम्रो भयो तर ढिलो भयो भन्ने हामीलाई लागेको छ। मेलमिलाप तालिम जसरी हामीले 48 घण्टे आधारभूत तालिम लियौँ, हामी यस तालिमले महिला जनप्रतिनिधिहरूलाई धेरै दरिलो र आँटिलो बनाएको छ। हामी दिदीबहिनी, हामी जनप्रतिनिधिले पनि केही गर्न सक्छौँ भन्ने हामीमा त्यति क्षमता जागेको छ। त्यही हिसाबले नै हामीले काम गर्नेछौँ। तालिम पश्चात जनप्रतिनिधिले पारिवारिक विवाद, लेनदेन, जग्गा जमिन जस्ता देवानी लगायत जुनसुकै विवादलाई मेलमिलापको माध्यमबाट टुङ्ग्याउन सहजकर्ताको भूमिका निर्वाह गर्नेछन्। नागरिकको गुनासो सुन्ने पहिलो व्यक्ति र समुदायको हरेक कुरा जानकार भएकाले पहिलो चरणमा जनप्रतिनिधिलाई तालिम प्रदान गरिएको छ। तालिममा मेलमिलापको महत्त्व, भूमिका, दायित्व, मेलमिलाप वार्ताको सिप, मेलमिलाप प्रक्रिया लगायतका विषयमा जानकारी दिएको छ। धेरै फाइदा गर्छ किनकि उनीहरूले कति अहिले जति पनि कुराहरू आएको छ न्यायिक समितिलाई नै मात्रै हेर्नुपर्छ भन्ने जुन छ, तर न्यायिक समिति त त्यसको एउटा प्रमुख हो, तर पनि सहजकर्ता मेलमिलापकर्ताले सहजकर्ता गरिदिने हो क्या। त्यो भइसक्यो भने पछि के हुन्छ भने भोलि त्यो समस्या भनेको उनीहरूले नै समाधान गर्छन्, हामीले गरिदिने होइन नि त।
हामी त निर्णयकर्ता पनि होइनौँ, मेलमिलापकर्ता त निर्णयकर्ता होइन नि त। उनीहरूको समस्या उनीहरूलाई अनुभूति गराउने हो क्या, भित्रबाट ओहो मैले केही गल्ती गरेको छु भने पनि मैले गल्ती गरेर रहेछु भने अनुभूति गराएर हामीले त्यो बारेमा सिपहरू सिकाएका हुन्छौँ हाम्रो मेलमिलापकर्ताहरूलाई, उहाँहरूले नै गरिदिनुहुन्छ। यसरी तालिम लिँदा न्यायिक समितिको काममा सहजता र सहजीकरण हुने अपेक्षा गाउँपालिकाको छ। 48 घण्टे तालिम आज समापन भएको छ। यसले न्यायिक समितिमा जुन हामीलाई पनि सहजीकरणको पाटोलाई अगाडि लाने कुरा र अर्को सानातिना कुराहरू देखिन्छ नि, जुन सानातिना झैझगडा केसहरूको अढाइमा मिलाउने कुराहरू हुन्छ, ती कुराहरूलाई पनि उहाँहरूले सहजीकरण गरेर मिलाउनुहुन्छ भनिन्छ। पहिले पनि मिलाउनुहुन्थ्यो, तर अहिले जुन यो तालिमले प्रक्रिया कस्तो हुने रहेछ, कसरी मिलाउनु पर्ने रहेछ भन्ने कुरा उहाँहरूले सिकिसक्नु भएको छ र यसले न्यायिक समितिलाई ठुलो सपोर्ट गर्ने मैले देखेको छु। स्थानीय तहसँगै गठन भएको न्यायिक समितिले गाउँमा सोचे अनुसारको न्याय सम्पादन गर्न नसकेको नागरिकको गुनासो छ, तर प्रयासरत छन्। एकातिर राजनैतिक दलबाट निर्वाचित जनप्रतिनिधि न्यायिक समितिमा छन्, अर्कोतर्फ समितिले आफ्ना काम कारबाहीलाई व्यवस्थित बनाउँदै लैजान सकिरहेको छैन। तर यसरी मेलमिलापकर्ताले नै अग्रसरता लिने हो भने न्यायिक समितिको कल्पना पूरा हुने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगर। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद पनि। हजुर, मैले सुरु गर्न चाहे नगर क्षेत्र कोरोनाको उच्च जोखिममा छ, नियन्त्रणमा पालिकाका तर्फबाट कस्तो प्रयास गरिरहनु भएको छ बताइदिनुहोस् न उपमेयरज्यू। सुरुदेखि नै हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई यो दोस्रो लहरबाट जोगाउनको लागि हाम्रो सीमा नाकामा हेल्थ डेस्कहरू सञ्चालन गरेर सकेसम्म भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू र भारतीयहरूको चाहिँ जाँचको प्रक्रिया त्यो कामलाई अगाडि बढाएका थियौँ। तैपनि खुला सीमा नाका भएको कारणले गर्दाखेरि खास गरेर हाम्रो नजिकको जुन सीमा छ भारतको यूपी उत्तर प्रदेशको लखनऊ, हामी जम्मा 3 घण्टामा हामी लखनऊ पुग्न सक्छौँ। यो नजिकको दूरीको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ जसरी सङ्क्रमितहरू लाखौँको सङ्ख्यामा देखिन थाल्यो, त्यसको प्रभाव नेपालगञ्ज उपमहानगरपालिकासँग जोडिएको हुँदाखेरि पनि र हाम्रो रहन सहन बसाइ सराई त्यसपछि हरेक जुन सांस्कृतिक हाम्रो सम्बन्धहरू छ त्यो आवत जावतहरूलाई हामीले रोक्न नसकेकै कारणले गर्दाखेरि चाहिँ अहिले नेपालगञ्ज उपमहानगरपालिकामा अलि बढी चाहिँ यो फैलिएको जस्तो हामीलाई चाहिँ लागेको छ। हजुर, जस्तो कि यो प्रदेश र केन्द्र सरकारसँग कोरोना नियन्त्रणमा चाहिँ कस्तो सहकार्य भइरहेको छ त्यो पनि अलिकति बताइदिनुहोस् न। अहिले पछिल्लो चरणमा चाहिँ केन्द्र र प्रदेश सरकारसँग कुनै पनि खालको सहकार्य र समन्वय हुन सकेको अवस्था छैन। हामीले हप्ता 10 दिन अगाडि नै आजको जुन विकराल अवस्था यहाँहरूले विभिन्न मिडिया मार्फत सुनिराख्नु भएको छ, हामीले हप्ता 10 दिन अगाडि नै हाम्रो बैठकहरू सरकारवालाहरूसँग बैठक बसेर भोलि आउने दिन चाहिँ अप्ठ्यारो छ नेपालगञ्जको लागि, अलिकति हामी सतर्क हुनु पर्यो भन्ने खालको चाहिँ हाम्रो बैठक थियो। त्यसमा केही तयारीका कुराहरू र समग्र प्रदेशले चाहिँ हाम्रो यो पालिका भित्रको अथवा चाहिँ भनौँ न यहाँ चाहिँ संक्रमणको जुन दर बढिरहेको छ त्यसमा चाहिँ भेरी अस्पताललाई विशेष गरेर जहाँ चाहिँ संक्रमितहरूको उपचार हुने गरेको छ त्यसलाई हेरिदिनु पर्यो भने हामीले निर्णय गरेर पत्र पठाएको। अहिलेसम्म त्यो पत्रको कुनै पनि सुनवाई भएको पनि अवस्था छैन। त्यसकारणले गर्दा अन्य कुराहरूमा अहिले नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो तह र तबकाबाट आफ्नो स्रोत र साधनले भ्याएर काम गर्ने प्रयासहरू चाहिँ गरिरहेको छ। तर त्यो चाहिँ पर्याप्त नभएकै कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति विकराल रूप चाहिँ देखिएको हो। हजुर, अलिकति विकास निर्माणका पनि कुरा गरौँ उपमेयरज्यू। यो वर्षभरि नै कोरोनाका कारण विकासका काम ठप्प भए, पूर्वाधार विकासको रकम त फ्रिज नै भएको अवस्था हो नि होइन उपमेयरज्यू? पूर्वाधार विकासहरू करिब अब हामी यो आर्थिक वर्षको अन्तिम त्रैमासिक चौमासिकमा आइसकेको हुँदाखेरि पनि धेरै विकासका कामहरू अगाडि बढिसकेको अवस्था चाहिँ छ। तथापि विकासका कामहरूले अथवा विकासमा छुट्याएको बजेटहरूकै कारणले गर्दाखेरि कोरोना संक्रमणमा हामीले लगानी नगर्ने अथवा पर्याप्त रूपमा बजेट नछुट्टिने अथवा पर्याप्त मात्रामा बजेट व्यवस्थापन नगर्ने भन्ने कुरो होइन। हामीले रकमान्तर गरेर पनि हिजोको दिनमा पनि कोरोना संक्रमणको जुन भयावह अवस्था थियो
थियो त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका थियौँ भनेपछि अहिले त हामीसँग केही बजेटहरू हामीले अलरेडी नै छुट्याएको र अलरेडी नै नेपालगञ्ज उपमहानगरपालिका आउने विपदको लागि तयारी अवस्थामा रहेको हुँदाखेरि अहिले हामीसँग खासै त्यति ठुलो समस्या छैन। विकास निर्माणका कामहरू अहिले बन्दाबन्दीको अवस्था छ, तथापि बिस्तारै विकासका कामहरू बाँकी रहेको कामहरू चाहिँ अगाडि बढी नै रहेको छ। हजुर, अन्तिममा यो महामारीकै बीचमा पनि जनताका न्यायिक पहुँचका लागि के कस्ता काम भएका छन् त उपमेयरज्यू? नेपालगञ्ज उपमहानगरपालिकाले सुरुदेखि नै जमुना नाकामा हेल्थ डेस्क सञ्चालन गरेर आउने नेपालीहरूको स्वास्थ्य चेक जाँच गर्ने काम गरेको थियो भनेपछि जसरी चाहिँ कोरोना संक्रमणको दर बढ्न थाल्यो हामीले हाम्रो होम आइसोलेसन र हाम्रो क्वारेन्टाइन हेल्थ के अरे आइसोलेसन सेन्टर दुईटा हामीले तत्काल सञ्चालन गर्यौं, जसमा अहिले हाम्रो होम आइसोलेसनमा करिब 900 जना भन्दा बढी संक्रमितहरू उपचारमा हुनुहुन्छ भने हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ 40 जना जति उपचारमा हुनुहुन्छ र अहिले खास गरेर अक्सिजन नपाएरै बिरामीहरूको अवस्था अस्पतालको जुन हामीले स्थानीय सरकारहरूको पहलमा र यहाँका व्यापारी व्यवसायीको पहलमा 140 बेडको जुन आइसोलेसन वार्ड बनाएका थियौं त्यो वार्ड पनि फुल भएको अवस्थालाई मध्यनजर गरेर उपमहानगरपालिका आफैले 50 बेडको चाहिँ यो अक्सिजन सहितको अर्को आइसोलेसन सेन्टर सञ्चालन गर्ने तयारीमा रहेको छ र त्यो बाहेक पनि अहिलेको संक्रमणले गर्दाखेरि लकडाउन गर्नुपर्ने अवस्था रहेको छ। यसमा पनि केही चाहिँ कालोबजारीको कुराहरू उठेको छ, हामीले बजार अनुगमनलाई तीव्र गरेका छौं र अन्य कामहरूलाई पनि हामीले नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ अगाडि बढाएको छ। उपमेयरज्यू, यो बीचमा पनि न्यायिक समितिका पहुँचका काम चाहिँ के भएका छन् अलिकति सुनौं न। अहिले बन्दाबन्दीको अवस्था छ, बन्दाबन्दीको अवस्था भएको हुँदाखेरि सबै कार्यालयहरू बन्द छ, न्यायिक समितिको काम प्रक्रियाहरू पनि अहिले बन्द छ र हामी कहाँ आउने त्यस्तो कुनै मुद्दाहरू भयो भने त्यसलाई चाहिँ हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालय, महिला सेल अथवा अदालतमा चाहिँ रेफर गर्ने गरेका छौं। बन्दाबन्दीको कारणले गर्दा रोकिएको मात्रै हो, तर त्योभन्दा अगाडि पछाडि चाहिँ न्यायिक समितिले सक्रिय रूपमा काम चाहिँ गरेको छ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा नहुँदा महाकाली पुलको काम प्रभावित, दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्न कठिन, सरकारले ढुङ्गा ल्याउने व्यवस्था गर्नुपर्ने माग। बागलुङको काटेखोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउँदै ढाँचा फाटेर घर छाडेकाले घर पाउँदै 10 घर परिवार दङ्ग। गुल्मीमा न्यायिक समितिमा आउने विवाद समाधान गर्न जनप्रतिनिधिलाई दिइयो तालिम, मेलमिलाप गराउन सहज हुनेमा स्थानीय सरकार विश्वस्त। कपिलवस्तुको राजापानी सामुदायिक वनमा पर्यटकको आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। र परनिर्भरता हटाउन तात्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका, पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सम्भावनाको खोज हुँदै पूर्वाधार निर्माण गरेर पर्यटक तानिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। सकारात्मक सोचसँगै सकारात्मक कदम चलायो भने पक्कै पनि सफल भइन्छ। कपिलवस्तुको एक सामुदायिक वनले 4 वर्ष अगाडि देखेको सपना साकार हुन लागेको छ। 2073 सालमा वन क्षेत्रलाई पर्यटनसँग जोड्ने पर्यावरण इको टुरिज्मको लक्ष्य राखेर
कार्य योजना बनाई काम सुरु गरेको। राजापानी सामुदायिक वन यति बेला स्थानीय पर्यटकको रोजगारी बन्न सफल भएको छ। रुख काटेर मात्रै होइन, जोगाएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ भन्ने उदाहरण कपिलवस्तुको राजापानी सामुदायिक वनले देखाएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। तपाईले देख्नु भएको दृश्य कपिलवस्तुको एक सामुदायिक वनको हो। 2055 सालमा हैसियत खस्किएको वन क्षेत्र भने यति बेला पार्कको रूपमा विकास भएको छ। वनलाई पर्यटनसँग जोडेर आर्थिक समृद्धिको परिकल्पना कोरेको 4 वर्ष पुगेको छ। अझै पनि संरचना निर्माणमा धेरै आर्थिक लगानी गर्नुपर्नेछ। तर अहिले भइरहेको कामले पनि यस क्षेत्र जिल्लावासी र नजिकका जिल्लाका पर्यटकको मन भने जित्न सफल भइसकेको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 3 मा रहेको राजापानी सामुदायिक वनले निर्माण गरेको पार्कमा यति बेला स्थानीय पर्यटक रमाउन थालेका छन्। घुम्न आउने, पिकनिक खाने, प्रेनिल जोडीको रमाइलो गर्ने थलोको रूपमा विकास हुन लागेको छ। व्यवस्थापन त ठिकै छ, पानीको व्यवस्थामा चाहिँ अलिकति पानीको लागि रिक्वेस्ट गर्नुपर्ने रहेछ। अनि टोइलेटहरूको पनि सरसफाइमा कमजोरीहरू देखिएको छ। अरू त रमाइलो छ, वातावरण बन्दै छ, सुरुवाती रहेछ, राम्रै लाग्यो। भर्खर बन्ने क्रममा रहेछ होइन, अब पूर्ण रूपले बनिसकेको रहेछ। तैपनि यो पार्कमा धेरै कुराहरू चाहिँ राम्रो गर्न लागेको, विकासशील रहेछ, विकासोन्मुख रहेछ। अब यसलाई अझै चाहिँ राम्रो बनाउनको लागि अलिकति यहाँ आउने चाहिँ ग्राहकहरूलाई अलिकति सुविधा दिनको लागि, जस्तो पिकनिक स्पोट्सहरूमा आउनेलाई यो यति हो भनेर पैसा काट्ने, तर त्यो सुविधा नदिने, त्यस्तो गर्नु भएन। त्यसलाई अलिकति सुधार गर्दै जानुभयो भने यो राजापानीको चाहिँ अलिकति भविष्य उज्जवल हुन्छ कि जस्तो मैले देख्छु। पार्कमा अहिले चोटपटक लागेका वन्यजन्तुको उद्धार गरी बाँदर, हरिण, नीलगाई, अजिङ्गर, खरायो लगायतका वन्यजन्तु राखिएका छन्। बालबालिकालाई घुम्नको लागि बाल उद्यान बन्दै गरेको छ। गौतम बुद्धका पिता शुद्धोधन र माता मायादेवीले पानी खानको लागि प्रयोग गर्ने मूलको राजापानी मूल समेत संरक्षण गरिएको छ। यसै वर्षदेखि पार्क प्रवेश गर्न शुल्क लगाइएको छ। विद्यार्थीलाई 10 र अन्यलाई 20 रुपैयाँ टिकट दर निर्धारण भएको छ। अहिले मासिक 5000 को हाराहारीमा पर्यटक घुम्न आउने गरेका छन्। राजापानी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको यो राजापानी पर्यटन क्षेत्र, जसलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ विकास गर्न खोजिरहेछौँ। यो राजापानी पर्यटन क्षेत्रको गुरुयोजना समेत निर्माण भएर अब हामी आगामी साधारण सभामा त्यो गुरुयोजना पास गरेर अगाडि लाने योजनामा छौँ। विशेष गरी गौतम बुद्धसँग सम्बन्धित यो ऐतिहासिक राजापानी मूल, जसलाई हामीले गौतम बुद्धसँग जोडेर हेरेका छौँ र यसले चाहिँ समग्र कपिलवस्तुमा बाणगङ्गा नगरपालिकाको मात्रै नभएर समग्र कपिलवस्तुको यो पर्यटकीय क्षेत्रलाई पनि एउटा पाइला चाहिँ थप्ने काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। पार्कको विकासको लागि स्थानीय सरकारले केही मात्रामा सहयोग गरेको छ। नगरपालिका र वडाको तर्फबाट 40 लाख बढी रकम लगानी गरिएको छ। तर प्रदेश सरकार र सङ्घीय सरकारले भने यसको विकासको लागि चासो दिएको पाइँदैन। सामुदायिक वनको आम्दानी र नगरपालिकाको लगानीले सामान्य वन पर्यटकीय केन्द्रको रूपमा विकास हुँदै गएको छ। यो बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत राजापानीमा यो पर्यटकीय स्थल रहेको छ र यो वडाले यस पर्यटकीय स्थललाई वार्ड नम्बर 3 को मात्रै नभएर समग्र नगरकै एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई उत्थानको लागि चाहिँ वडा, नगर र नगर अनि चाहिँ प्रदेशदेखि सङ्घीय उसम्म चाहिँ हामीले यसलाई एउटा जिल्लाकै प्रदेशकै नमुनाको रूपमा चाहिँ प्रत्येक स्तरमा चाहिँ लाने हाम्रो चाहिँ वडाको र नगरको चाहिँ स्थानीय सरकारको चाहिँ त्यो हाम्रो उद्देश्य रहेको छ। यसलाई अझ राम्रो बनाउने गरी डिजाइन तयार समेत गरिएको छ। डिजाइन अनुसार डिपिआर गर्ने तयारी समेत अगाडि बढाइएको छ। लुम्बिनी, तिलौराकोट, जगदीशपुर ताल घुम्न आउने पर्यटकका लागि अर्को नयाँ गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ, जसका लागि प्रदेश सरकार र सङ्घीय सरकारको समेत योजना र सहयोगको खाँचो छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमित बढेपछि सिन्धुलीको दुधौली नगरपालिकाका 1, 2 र 4 नम्बर वडामा एक साताका लागि अत्यावश्यक बाहेकका सेवा बन्द। उच्च सतर्कता अपनाउन नगरवासीलाई पालिकाको आग्रह।
कपिल वस्तुको बाणगङ्गा नगरपालिकाले 125 मेगावाट सौर्य ऊर्जा उत्पादन गृह निर्माणका लागि चिनिया ऊर्जा कम्पनी राइजिङ इनर्जीसँग गर्यो सम्झौता। वडा नम्बर 7 को खारखानीमा उत्पादन गृह स्थापना गरिने। समुदाय स्तरमा कोरोना फैलिएपछि कपिल वस्तुको महाराजगञ्ज नगरपालिकाको सेवा बन्द। नगरपालिकाका कर्मचारीमा पनि कोरोना पुष्टि। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको आयोजनामा मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रमा 2 दिने दन्त शिविर सम्पन्न। पालिकावासीले पाए स्वास्थ्य उपचार। किशोरीलाई बलात्कार गरेको आरोपमा सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादव प्रहरी नियन्त्रणमा। जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत सुनसरीबाट 5 दिनको म्याद थपेर अनुसन्धान सुरु। भक्तपुरको मध्यपूर्थिमे नगरपालिकाले विभिन्न संस्थाको साझेदारीमा नगरवासीलाई दियो कौशी खेती तालिम। 11 वैशाखमा सकिने तालिममा पालिकावासीको सहभागिता। सर्लाहीको बागमती नगरपालिकाद्वारा 1.5 करोड रुपैयाँ लागतमा अन्न भण्डार गर्न भवन निर्माण सुरु। किसानले उत्पादन गरेका अन्न भण्डार गर्न सकिने। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा भयावह बन्दै कोरोना संक्रमण। संक्रमित बिरामीका लागि शय्या अभाव। उपमहानगर क्षेत्रमा लकडाउन। मोरङको सुन्दर हरैचा नगरपालिकाको आयोजनामा प्रथम मेयर कप फुटबल प्रतियोगिता जारी। 14 वैशाखमा हुने फाइनल खेलको विजेता टिमले 3 लाख रुपैयाँ पाउने। उदयपुरको रौतामाई गाउँपालिकाको समन्वयमा हिंसा न्यूनीकरणका लागि किशोर किशोरीलाई आत्मरक्षा तालिम सम्पन्न। तालिममा 40 जनाको सहभागिता। देशभरका पालिकामा व्यक्तिगत घटना दर्ता विशेष अभियान सञ्चालन। वडा वा पायक पर्ने शिविरमा गएर व्यक्तिगत घटना दर्ता गराउनु पर्ने। काठमाडौँको स्वयम्भू स्तूप परिसरका 17वटा घर एकीकरण गरेर पुनर्निर्माण सम्पन्न। काठमाडौँ महानगरले 13 वैशाखमा घरधनीलाई घर हस्तान्तरण गर्ने। काठमाडौँको कीर्तिपुर नगरपालिकामा मेलम्चीको पानी वितरण गर्न सुरु। 30 दिनभित्र भक्तपुर नगरपालिकामा पनि मेलम्चीको पानी पुर्याइँदै। तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 को सार्वजनिक जग्गामा शीत भण्डार निर्माण गर्न सुरु। किसानको उत्पादन भण्डारण गर्न सहज हुने। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्कालाई जबरजस्ती चन्दा वसुलीका लागि ज्यान मार्ने धम्की दिएको अभियोगमा उपाध्यक्ष दीपशिखा दाहाल र वडा नम्बर 7 का वडा अध्यक्ष सुभाष बोहरालाई काठमाडौँ जिल्ला अदालतद्वारा जरिमाना र कैद सजायको फैसला। जनप्रतिनिधि बीच विवाद बढेपछि पालिकाको विकास निर्माण ठप्प। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले नगरभित्रका कोरोना पोजिटिभ देखिएकालाई अस्पताल जानु परे निशुल्क एम्बुलेन्स उपलब्ध गराउने। नगरवासीलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पालिकाको आह्वान। कोरोना संक्रमित बढेपछि प्युठानको स्वर्गद्वारी नगरपालिकाद्वारा व्यापारिक वित्तीय संस्था एकसाता र विद्यालय अनिश्चितकालका लागि बन्द। स्वास्थ्य सतर्कता अपनाउन पालिकावासीलाई नगरको आग्रह। 2 वैशाखमा परेको असिना पानीबाट धनकुटाको छतर जोरपाटे गाउँपालिकामा 48 करोड बराबरको तरकारी फलफुल तथा नगदे बाली नष्ट। पालिकाले सार्वजनिक गर्यो क्षतिको विवरण। गैर आवासीय नेपाली सङ्घले गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राकमा निर्माण गरेको बस्ती गाउँपालिकालाई हस्तान्तरण। घर पाउँदा लाप्राकवासी दङ्ग। र खुल्ला मञ्चमा रहेको बस पार्क 15 वैशाखभित्र हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा नहुँदा महाकाली पुलको काम प्रभावित। दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्न कठिन। सरकारले ढुङ्गा ल्याउने व्यवस्था गर्नुपर्ने माग। बागलुङको काटेखोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउँदै ढाँचा फाटेर घर छाडेकाले घर पाउँदै 10 घर परिवार दङ्ग। गुल्मीमा न्यायिक समितिमा आउने विवाद समाधान गर्न जनप्रतिनिधिलाई दिइयो तालिम। मेलमिलाप गराउन सहज हुनेमा स्थानीय सरकार विश्वस्त। कपिलवस्तुको राजापानी सामुदायिक वनमा पर्यटकको आकर्षण। वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे। वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। र परनिर्भरता हटाउन तात्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका। पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सम्भावनाको खोज हुँदै पूर्वाधार निर्माण गरेर पर्यटक तानिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीयबाट उठाएको कर र राजस्वबाट नै रकम उठाउने जिम्मा स्थानीय सरकारको हो। स्थानीय सरकारलाई दिएको यो अधिकारले पनि अधिकांश स्थानीय तह अघि बढ्न सकेका छैनन्, जसका कारण परनिर्भर नै हुनुपर्ने बाध्यता स्थानीय सरकारको छ। यही बाध्यता हटाउन ताप्लेजुङको मैवा खोला गाउँपालिका आफै अग्रसर भएको छ। पालिकाले पर्यटन पूर्वाधार विकास गरेर आफ्नो विकास आफै गर्न थालेको छ। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। केन्द्र र प्रदेशमाथि कायम रहेको बजेट परनिर्भरता हटाउन स्थानीय तहले भिन्नगत योजना बनाउन थालेका छन्। त्यस्तै स्थानीय तहभित्र पर्ने तर्खरमा रहेको छ ताप्लेजुङको मैवा खोला गाउँपालिका। प्राकृतिक रूपले उच्च श्रेणीमा दरिएको मैवा खोला गाउँपालिकाले पर्यटकीय स्थलको प्रवर्धन मार्फत आन्तरिक स्रोत स्थापित गर्न प्रयत्न गरिरहेको छ। जननेता मदन भण्डारीको जन्मस्थल मैवा खोला गाउँपालिकाले माङमाया झरना, दृश्यावलोकनका लागि भ्यू टावर निर्माण र रमिते ढुङ्गा लगायतको प्रवर्धन गर्न थालेको छ। साँगुपाटी नजिक रहेको बहुसांस्कृतिक सङ्ग्रहालय अर्को पर्यटक स्थलको रूपमा विकास गर्ने योजना छ। त्यस अभियानमा तिनजुरे मिल्के संरक्षण क्षेत्र परियोजनाले लागत साझेदारी गरेको छ। माङमाया झरना आकर्षक र पर्यटकीय रोजाइको केन्द्र बन्न थालेपछि यसको संरक्षण तथा प्रवर्धनका लागि गाउँपालिकाले योजना अघि सारेको हो। झरना नजिक आकर्षक खालको माने गुम्बा निर्माण हुन थालेको छ। गाउँपालिकाको केन्द्र साँगुपाटीबाट करिब आधा घण्टा टाढा रहेको माङमाया झरनाको ख्याति दिन प्रतिदिन बढ्दै जान थालेको छ। त्यहाँ पुग्नेले माङमाया झरना र गाउँपालिकाले अघि सारेको पर्यटकीय केन्द्रको विकासका लागि चालेका अभियानको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। समग्रमा थप्दै पर्यटनको हिसाबले चाहिँ विकास गर्न सकेन। धेरै चाहिँ यहाँ मदन भण्डारी राजमार्ग यही नयाँ खोला गाउँपालिका हुँदै जान्छ र चाहिँ यो नयाँ खोला गाउँपालिका हुँदै जाने चाहिँ मदन भण्डारी राजमार्गमा जति पनि आउने चाहिँ पर्यटक छन्, जति पनि आउने यहाँ चाहिँ भ्रमण गर्ने आन्तरिक पर्यटन छन्, यसलाई चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गर्न सकियो अथवा थप संरचनाहरू विकास गर्न सकियो र चाहिँ आउने यात्रीहरूलाई चाहिँ यहाँ रोक्न सकियो भने त्यसको सम्भावना चाहिँ निकै नै देखिन्छ। पर्यटन प्रवर्धन मार्फत आर्थिक उपार्जनको योजना बनाउन गाउँपालिकाले अघि सारेको प्रक्रिया बुझ्न पुगेका ताप्लेजुङ जिल्ला समन्वय समिति प्रमुख घनेन्द्र मादेनले माङमाया झरनाको विकास र प्रवर्धनका लागि अघि सारिएको योजनाको मुक्त कण्ठले प्रशंसा गरे। थुप्रै अन्य झरनाहरूको तुलनामा त्यस्तो उत्तम झरना त होइन, तथापि यो क्षेत्रको हकमा हेर्ने भने यसले राम्रै यो क्षेत्रमा पर्यटकहरूलाई, आन्तरिक बाह्य पर्यटकहरूलाई भिल्याउने गरिकनको व्यवस्था यहाँ गर्दै गरेको पाइयो। त्यो हिसाबले कुनै बेला आन्तरिक बाह्य पर्यटकहरू राम्ररी आउँछ भन्ने मलाई लाग्छ। गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 3 का वडा अध्यक्ष थर्कबहादुर चोङबाङले माङमाया झरना पुग्ने बाटो सहज बनाउने, झरना नजिक घेराबारा गर्ने, पुल फुलेसा बनाउने लगायतका कार्य गरिरहेको बताएका छन्। यो माङमाया छाँगाको विकासको निमित्त, यसको प्रवर्धनको निमित्त सबभन्दा सुरुमा यहाँ आउने बाटोलाई सहज बनाउनको निमित्त पदमार्ग निर्माण गर्यो, सोलिङ गरेर निर्माण गर्यो। त्यो 2 वर्ष लाग्यो यहाँसम्म ल्याउनको लागि र यो वर्ष चाहिँ त्यो छाँगाको छेउमा उभिएर हेर्नको निमित्त चाहिँ अलिकति असहज थियो, अप्ठ्यारो थियो। त्यसलाई चाहिँ भोलि भवितव्य हुन्छ, मान्छेहरू चाहिँ अब लड्न सक्छ, झर्न सक्छ भनेर त्यसलाई रेलिङ हालेर छेक्ने कामहरू
गरिएको छ। मङमाया झरनालाई लक्षित गरी सुरु गरिएको अभियान रमिते ढुङ्गा, भ्यू टावर, बहुसांस्कृतिक सङ्ग्रहालय लगायतका पर्यटकीय स्थलको विकासमा केन्द्रित भएकोले नजिकै रहेका पर्यटक स्थलको दृश्य अवलोकनसँगै पर्यटकको बसाइ लम्ब्याउने पालिकाको योजना छ। रमिते ढुङ्गा र भ्यू टावरबाट ताप्लेजुङ, सङ्खुवा सभा र तेह्रथुमको अधिकांश क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। ढुङ्गा नहुँदा महाकाली पुलको काम प्रभावित, दोधारा चाँदनीलाई सडक सञ्जालसँग जोड्न कठिन, सरकारले ढुङ्गा ल्याउने व्यवस्था गर्नुपर्ने माग। बागलुङको काटेखोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाउँदै धाजा फाटेर घर छाडेकाले घर पाउँदै 10 घर परिवार दङ्ग। गुल्मीमा न्यायिक समितिमा आउने विवाद समाधान गर्न जनप्रतिनिधिलाई दिइयो तालिम, मेलमिलाप गराउन सहज हुनेमा स्थानीय सरकार विश्वस्त। कपिलवस्तुको राजापानी सामुदायिक वनमा पर्यटकको आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमिल जोडीको रोजाइमा वन परे। र परनिर्भरता हटाउन तात्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका, पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सम्भावनाको खोज हुँदै पूर्वाधार निर्माण गरेर पर्यटक तानिँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।